शीर्षकमा यतिले हो हैन अफरकोट अब गाउँपालिका अन्तर्गत परेको बजेट हो भनेको टोटल टुक्रै छ त्यो चाहिँ जस्तो हाम्रो विषयलाई छुटाएर गाउँपालिका अधिकारी चाहिँ त्यस्तै होला जस्तो लाग्यो जस्तो यहाँनिर त इनमा त सबै शीर्षकमा बजेट छ नि त यहाँनिर छैन छैन अहिले हाम्रो इमा मात्रै छ त बजेट ए त्यही होला यहाँनिर सबैमा हेर्न सकिन्छ स्थान त राम्रो छ कुन वडामा कति सिलिङ गर्ने भन्ने कुरा कहाँबाट हुन्छ कहाँबाट कति सिलिङ गर्ने भन्ने कुरा कहाँ हुन्छ तिनीहरूले हामीले सिलिङ क्याम्प गर्दाखेरि क्षेत्रमा नि आर्थिक विकास हामीले आर्थिक विकास एकपल्ट ट्राईको लागि होइन उप क्षेत्रमा के आउँछ यो क्षेत्र शीर्षक अन्तर्गत होइन जस्तै मुख्य कार्यक्रम पनि त्यो शीर्षक त्यो प्रेस पुस्तिकामा के लेखेको छ त्यो विचार गरौँ न साथी त धेरै अगाडि गएको तेह्र लाखसम्म मतलबै नगर्नुहोस् कि तेह्र लाख कसरी आउँछ त्यो 1 लाखले महिना 13 दिन गरेपछि कि कति 10 लाखले 13 दिन गरेपछि कति मैले 13 लाख आइरह चेन्ज हुन्छ होला हामीले गरेपछि ₹10 लाख, ₹1 लाख त के प्रति महिना पुग्ला जमाएकै 13 महिना चौथो 5 महिना 4 महिना र 4 महिना यो 1 वडा र वडा नम्बर किन यस्तो जिट हुनु नि त भयो यो चाहिँ हाम्रो कहाँबाट आउने राष्ट्रबाट कहाँबाट आउने आयो नगद यति पदाधिकारीको पदाधिकारीको 13 लाख मात्रै छ कार्यसञ्चालन पारिश्रमिक कार्यसञ्चालन महिना यहाँ छ त्यहाँ पारिश्रमिकमा चाहिँ पदाधिकारी महिना प्रत्येक दर 1, 2, 3, 4, 5 जम्मा 13 जम्मा 5, 4, 4 यो आएको के हो यार मैले यो कुरो बुझेन यार टोटल बजेट हो कि अब यसको हो कि के हो यो कहाँबाट आयो यस्तो पोसाकलाई त चौबासी गर्दैन पोसाकलाई ऊ गरिदिने सङ्ख्या गरिदिने पोसाक कति छ 2 लाख 24 त्यो मान्छे भन्दैन
कसैले त कति जनालाई दिने त्यो रेडियो छ मान्छे रेडियो नेपाली ठीक छ नेपाली छ मान्छे दर्छ दर्छ पोशाक अनि यो किन हान्न परेर महिना यो चौमासी केसमा के हाल्नु परेन होइन यो पनि कहाँ राष्ट्रबाट हाल्यो आन्तरिक स्रोतबाट देखाएर चाहिँ पदाधिकारीको राष्ट्र बाँड हाल्नु पर्यो आन्तरिक स्रोत रहेछ स्थानीय भक्त राष्ट्रबाट स्थानीय भक्त महिनामै हुन्छ नि यो स्थानीय भत्ता पनि महिनामा हुन्छ नि स्थानीय भत्ता नि महिनामा हुन्छ पोसाक भत्ता भइसक्यो भइसक्यो जनामा भयो पोसाक भत्ता कहाँ जनामा जनामा हुन्छ पोसाक भत्ता सङ्ख्या भन्नुहोस् सङ्ख्या जना एउटा यो जम्मा पत्रिका दर कति हुन्छ त कति 13 महिना हुन्छ स्थानीय भत्ता भन्न 12 महिना हुन्छ 12 महिना हुन्छ होला पत्रिका दर कति हुन्छ आफूले जे पाछ त्यति भन्नु स्थानीय भत्ता 179,000 छ कसरी दिन्छ स्थानीय भत्ता त प्रत्येकको फरक फरक हुन्छ रेडियोहरू बाह्र ऊ कसरी अब यहाँ कसरी हाल्नुहुन्छ सर पदाधिकारी हुन्छ महिना महिनालाई 13 कति हुन्छ त्यो प्रत्येकै कति हजार चार्जमा यही लेख्नुपर्छ भने किन्छ होइन 79,000 कहाँ तर यो त फरक फरक हुन्छ त कस्ट अनुसार यसलाई कसरी गर्ने चौमासीमा कति खर्च हुन्छ भन्नु तलब पनि त फरक हुन्छ छिटो गर्नु पर्यो मान्छेहरू त अगाडि बढ्यो धेरै अगाडि बढ्यो कहीँ पुगेको छ तिनले पुँजीगत पछि कति हो सर कोही सातको नसे सर
पाँच महिनाको पहिलोचोटि जान्छ र यो चार चार जान्छ होला कि यो कहाँबाट छ स्थानीय राजस्व बाँडफाँड हो सबै चालु भयो नि राजस्व बाँडफाँड हो होइन त्यसलाई त्यो मुलाले भनेर हुन्छ र मैले बनाएँ मैले आन्जु बनाएको आन्जु सुरु राम्रो कहाँ आएको त्यही ढिलो गर्छ महँगो छ महँगो त पनि बाह्र महिना दिनुपर्छ नि पहिले यता हान्नु कि पट्टिकै दर 2000 हान्नु 2000 होइन कर्मचारीको छ त्यो जम्माइकैको दिनुभएको होइन जम्माइकैको छ त्यहाँ जम्मा महँगो त 3 लाख 3 लाख डिभाइड बाई 4 महिना काम त हो 12 गर्दाखेरि कति हो 3 लाख डिभाइड बाई 12 भनेको ठिक्कै जान्ने हो त केही गर्नु पच्चिस हजार महँगो त 12 महिना हुन्छ नि 25,000 लेख्नु त्यहाँ केही जान्दैन होला नि के पाँच होइन कि चार चाहिँ के हाल्न लाउन फेरि सञ्चारमा सञ्चार महसुल 6 लाख 6 लाख 65,000 बाह्र महिना जान्छ यो कति आयो 6 लाख आयो नि जम्मा यो पनि राजमा कहाँ से भइरहेको थियो के त सञ्चार महसुल सेप भन्छ सञ्चार महसुल इन्धन कार्यले प्रयोजन भन्यो यो के हाल्ने इन्धन कार्यले प्रयोजन बाह्र लाख एक एक लाख होइन तेह्र महिनामा त कहाँ इन्धन खर्च सञ्चारलाई चौबासी हालिन्छ होला यो त पहिला एक्सेलमा गर नि त्यसले त्यसले हेरेर हाम्रो जे छ त्यसलाई फ्याटर हाल्ने हामी बनाएको थियो त्यहाँ बौसी नम्बर खोज्न लाग्छौँ हामी त्यसैमा लेख्छौँ बट त्यो खोज्नु छोड्ने मान्छे पनि बौसी नम्बर एकचोटि आउँछ नरम इन्धन प्रयोजन कार्यालय प्रयोजन आयो अन्य प्रयोजन आयो फेरि
अन्य प्रश्न क्या हुन्छ इन्धन अन्य प्रश्न कति छ यो पनि 12 महिना त हुन्छ होला त्यो अटोमेटिक हुन्छ नि अन्य प्रश्न 72,000 यो के यसमा अटोमेटिक आउँछ कि लेख्नु हो तपाईँले आउँछ अघि थाहा छैन त ड्राफ्ट पार्ट गरौँ यस्तो पछि थाहा छैन पछिको थाहा छैन खुजुर गर मैले यो पोसाक खास यहाँसम्म छ मेरो त कति छुट पर्छ तिन ठाउँ छ चौबिस त लक्ष्य फुल बजेट छ कि हुनु पनि कस्तो थियो हुनु पनि हाम्रो जस्तै थियो फेरि एउटै छैन है यार हेर कति हो यो धेरै छ कर्मचारीको पारिश्रमिक डुप्लिकेट चाहिँ दिँदै नदिनु पर्ने खासमा यो तालिम त तिन दिनको नै एक हप्ताको थाहा छैन तर यो समय अगाडि पहिला यहाँ जानुपर्ने अहिलेसम्म इन्टरभ्यू गरेर कहाँ गयो त स्थानीय भत्ता पोसाक कार्य सञ्चालन सम्बन्धी खर्च
यो कार्यालय सञ्चालन सम्बन्धी खर्च पनि कति हो कार्य सञ्चालन सम्बन्धी अन्य खर्च के अरे कार्य सञ्चालन सम्बन्धी अन्य खर्च कार्य सञ्चालन सम्बन्धी अन्य खर्च कहीँ छैन त्यो जस्तो ध्यान दिनु कि केही बेच्ने के हामीले यो गर्न खोजेको हो कार्यालय सञ्चालन सम्बन्धी यो के हो सम्बन्धी खर्च खर्च अघि हाम्रो यो यो के छ यहाँ कार्य सञ्चालन तथा परिचालन हो त्यही त्यही आए त्यही आउनु है कार्यालय सञ्चालन सम्बन्धी खर्च 22,300 त्यो त्यही हो हामीले चाहिँ बहुसी नाम थाहा भएर त्यो हान्यो नि आउँछ होला नि खर्च चिज हानेर थाहा पाएर हान्यो भने च्याक्क ल्याउँछ के भयो कति हो यहाँ पैसा यो कार्यालय सम्बन्धी कति आउँछ 13 महिना खर्च हुन्छ 12 महिना आउँछ कार्यालय सामान खर्च 97,000 यो बजेट कुन चाहिँ बजेट हो यो मैले बुझेन यो यहाँ देखाइरहेको नि अहिले देखाइरहेको छु नि इन्ट्री गर्दै जाँदाखेरि होइन होइन यो यो पहिला जति थियो त्यति देखा जस्तो हामीले बजेट सीमामा यो बजेट सीमामा त हाम्रो 73 कति आएको थियो नि 14 त्यति देखा यो कुन बजेट हो कति आएको थियो यो देखाएको बजेट कहाँबाट के देखाएको यो यो त होइन फेरि 14 करोड देखाएको छ यहाँ कति करोड छ 73 7 करोड 37 लाख होइन बोल्छ 73 करोड 74 लाख 54 हजार दुइटा इन्ट्री गरेर डबल भएको 14 करोड 43 लाख छ के देखायो भन्ने कुरो बुझ्दैन यो कपुरकोट गाउँपालिका भन्ने बहुसी नगरमा त्यति बजेट गयो कि अहिलेसम्म 14 करोड 7 करोड कस्तो नै यो कार्य सञ्चालन भन्ने बहुसी नगरमा कि अरू पैसा त अरूको शीर्षकमा जान्छ नि यो सबै टोटल हालिसकेमा छैन हान्दै हुन्छ यो टोटल हालिसकेपछि त्यो 34 देखायो भने यो शीर्षकको पैसा रहेछ भन्ने बुझियो अनि कहीँ देखा त फेरि यहाँ पनि फरक देखायो होइन यहाँ यही इन्ट्री गरेकै देखाउँछ होला कि यहाँले कम गर्नुभएको छ कम देखायो तपाईँले बढी गर्नुभएको छ बढी देखायो इन्ट्रीमा त त्यति छैन बजेट सीमा देखाएको त्यो बजेट सीमा जम्मा त यति छ क्या 73, 77, 74 छ होइन यही देखाउनु पर्ने हो नि त्यहाँ होइन खै त कहाँ गर्नु
फेरि सेभ गर्नु पर्दछ नि यहाँ किन फरक अघि भर्खर 95 खर्च हुँदै गर्दै गर्छु क्या ए अहिले त यही देखा है अहिले अब यो जोड्दै जाँदा पनि हुन् त के होइन यही हो यो पनि टोटल मिलाएको पनि ठ्याक्कै छैन आखिर एउटा अङ्क त हामीले जे एन्ट्री गर्यो थियो अन्त कार्य सञ्चालन सिस्टम चेक गर्नु त हामी होइन इन्डियामा अन्य परेर मात्र आएको त बल्ल होइन सिस्टम चेक गर्नु त होइन हाम्रै कामले जे जे हुने हो नि दुईटा एउटै दिन रहेछ सर तपाईँले दुईटा एउटै काम गर्नुभयो भने त्यही दिन रहेछ कि एउटै आइडीमा अघि पनि त्यही भन्नुभयो अहिले चेन्ज गरेँ फेरि अहिले नि फेरि चेन्ज उहाँको के छ फिल्म देखाइहाल्यो कि यदि पासवर्ड के छ फेरि होइन गाउँपालिकामै दुईटा इन्ट्री भयो कि तपाईँ कुरो बुझ्दा पनि देख्छ त्यही भएर त यहाँ चेन्ज भइराख्ने रहेछ मैले यहाँले इन्ट्री गरेको यहाँ डबल डबल भएर बसिन्छ अनि डिलिट गर्छु फेरि डबल तरिका न तपाईँ गर्नु छेर म गर्दिनँ अब ठिक छ प्रगति भएको छ होइन यो तरिकाले कहाँ हुन्छ तथ्याङमा गयो यस्तै कहाँ गयो यस्तै नै तिनवटा आइडी भयो भने कौरू गाउँमा चाहिँ रहेछ नि नर्मल छ त्यहाँ पनि कौरू गाउँले खोज्दै हुन्छ त्यही त तिनवटाले बजेट बनाउने कुरो त भएन हामीलाई त उहाँ एउटा तपाईँलाई एउटा आइडी मलाई एउटा आइडी दिएको थियो समस्या भएन डबल टेबल भएको छ किन भएको छ बिजनेस एड गर्दै जानु रहेछ अनि त्यो त्यो 14 करोड किन भएर थाहा पाउनु भयो डक्टर यही भएको कारणले दुईचोटि गर्दाखेरि 14 करोड पनि त भएको छ ह्याङ गर्नु पऱ्यो होला आफूलाई सरकार त्यही
उहाँले त्यो हाम्रो चाहिँ हामीले अर्को हाल्नु मलाई त्यो म त्यो चालु आर्थिक वर्ष ठिक छ ठिक छ यसमा के नै त ठिकै छ कभर पनि आयो यसमा के आर्थिक ग्यास सशस्त्र अन्धन अन्धन बाँडफाँड स्वीकृति के नि बोल्न सकिन्न के छ सामाजिक विकास सुशासन तथा अन्तर्जनीय क्षेत्र पूर्वाधार विकास पूर्वाधारभित्र के पर्छ आर्थिक विकासभित्र के पर्छ भन्ने कुरा ध्यान छ आपूर्ति उद्योग कृषि जल के छ हामीलाई स्वसाधन उदाहरणको छान्दा आर्थिक विकासका सबै साधन गर्छ त्यसको प्रत्येक छान्दा यता चेक गर्ने गर्नु पर्छ पूर्वाधार विकास अथवा तल्ल सुशासन हुन्छ खानेपानी सरसफाइ लैङ्गिक शिक्षा युवा व्यवसाय सामाजिक सुशासन तल्ल होइन सर यो कार्य सञ्चालनमै हो सर कार्य सञ्चालन पुँजीगत कार्य सञ्चालन यो कार्य सञ्चालनमा यहाँबाट बसेर क्षेत्र छुट्याउने यो त उतैबाट गरिहाल्नु सर यो यसको शीर्षक कति भन्ने सहर साधन मर्मत गर्छ सहर साधन खरिद पनि होला कति हो कि यसको 29 भाडा आएन यार किन्ने किन्ने कुरो छ त सर साथ इन्टरभ्यू गर्नलाई त्यहाँ छँदै छैन यो यो के हुन्छ के गोटा जना हुन्छ कि सङ्ख्या कति जम्मा के हान्नु कि प्रति गाई छ पैसा हाल्नु र पैसा तर जम्मा 65 लाख 35 लाख हो 35 लाखमा गाडी त्यसका बाले दिन्छन् यता पनि 35 लाख भएछ सङ्ख्या के चाहिन्छ अरे 12 महिना 8 महिना कहाँबाट हो यो रासो वित्तीय छैन सम्मानीकरण छैन सङ्घीय सरकार होइन सङ्घीय सरकार यता पनि आयो
यो नारियल के हुन्छ हुन्छ हेर्नु त्यो त के नारियल नारियल हानु न के भन्दा रहेछ से भन्छ है सेवै भएन के माथि आउँ के त रात आउँछ के सर रात आइरहेको You can wait for become responsible. त्यो आएको जति नहाल्नु भनेको मैले सिरियली हाल्नु भएको थियो यहाँ हेरेर हाल्नु सर यहाँ आएको जति नहाल्नु कि होइन होइन अघि यता पनि हामीले गऱ्यौँ उता नि गऱ्यौँ मैले त धेरै गरिसकेको थिएँ नि त त्यहाँ पहिल्यै मैले त धेरैवटा हान्सिएको थिएँ नि त त्यो नहानु भने फेरि हान्नु भएछ अघि त सिरियली थियो तालिम त पटकै होला सर एक महिना मात्र होला है सर सर हजुर तालिम त पटक मात्रै त होला कति पटक गर्ने तिन पटक गर्ने दुई तिन थला भयो तिन पटक यो विषय धेरै गर्दा छला ठकियो तिन पटक जाने एक होइन बाह्र राख्नु कि त्यहाँ तिन तिन बाह्र राख्नु त बाह्रवटा आउँछ त जम्मा एकै बाह्र राख्नु गाडी बाह्रवटा किन्ने बाह्रवटा किन्ने गाडी बाह्रवटा किन्ने होइन कि त्यसले यही एकै दर हुने है त यही बाह्रवटा हुने यही त्यस्तो चमाइमा किन्ने होइन त्यसै यहाँ यहाँ जिरो हाल्नु पर्यो होइन खारकोला पहिला मैले फेरि ल्यापटप ह्याङ भने सिस्टमै ह्याङ भयो कि कार्यक्रम
सबै लास्ट उही तेस्रो चौमासीमा गर्ने आएको छ यहाँ त प्रफिट सामाजिक विकास अनि यहाँनिर यो छ नि लक्षित समूह ज्येष्ठ नागरिक है के गर्ने अरे सबैलाई एउटा इन्टर गरेर सिकाएर अब तपाईँको यो यो त गइहाल्यो पहिला पश्चिममा चेक गर्नु भएको छ नि त कबड्डीमा अनि यो यहाँनिर लक्षसम्म छ नि यहाँ त टिक लगाउनु भएको छ जेष्ठ नागरिकले पहिला त जुन अठार करोड गर्ने ओडा गति योजना बिहान ओडा गति योजना बिहान कहाँबाट हामी गर्न मरे क्षेत्र योजनाको नाम के छ यो के हो पूर्वाधार विकास सामाजिक विकास होला सामाजिक विकास ल जे हो नि प्राथमिकता हो उसमा त टन्नै होला नि त जेमा जस्तो छैन होला नि सामाजिक शिक्षा तथा संरक्षण मुख्य कार्यक्रम सामाजिक सुरक्षा संरक्षण के लेख्नु त्यो लेख्नु ज्येष्ठ नागरिकलाई फर्निचर के हो ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक सामाजिक क्लबलाई फर्निचर कहिलेदेखि कसरी हो सिफ्ट के सिफ्ट अनि के एउटा प्रिन्ट गरिदिनु होला है मलाई यसको ट्रेडिसनल हो यो यसो किबोर्ड होला नि तपाईँसँग चाहिएन स्वीकृत हो स्वीकृत हो निष्क्रिय हो होइन होइन र इकाइ कतिवटा हो यो त चाहिन्छ र भने चाहिँ यो छोडिदिनुहोस् वार्ड नम्बर एक अघि नै आइसक्यो यो कारण हुने स्थान स्थान भने बस्ती स्थान त लेख्नु पर्ने हो ठेगाना होइन
अनि ठुल मार्क पनि परेन अनि नेपालीमा अनि लेख्न पर्छ कि किलिङ कार्यक्रम योजना क्रियाकलापको नाम त्यही त्यहाँ आएर चाहिँ मुख्य क्रियाकलाप हजुर यहाँ यहाँ देखिन्छ सर त्यो टेन्सन गर्नु पर्छ तपाईँ कति आउँछ कि एकछिन म सेभ गर्छु तपाईँको जे छ त्यही आउँछ त्यही त सेभ भयो त अनि योमा के भने यो के हो यो राष्ट्रिय बाँडफाँड ज्येष्ठ नागरिक पनि राष्ट्र बाँडफाँड ल बजेट जस्तो त्यस्तो चौमासिक सेभ कुल जम्मा बजेट कति हो सर जम्मा बजेट कति हो एक लाख एक लाख एक दुई तिन चार पाँच एक लाख नलिने एक दुई तिन चार पाँच त्यो कहिले यो जोड मिलेको छैन भन्छ त्यही होला ज्येष्ठ नागरिक होइन यो वडा वाइज बनाउनु भयो कि बजेट तपाईँले गाउँपालिकामा पनि बनाइदिनु भयो वडा वाइज बनाउनु पनि सक्नुहुन्छ कि यहाँनिर बजेट शीर्षकमा यो एक नम्बर वडाको बजेट हो नि त हजुर यो एक नम्बर बनाउनु सक्नुभयो त्यही गर्नुभयो ठिक छ त्यसलाई पैसै नराखिदिनु कुनबाट जाने जम्मा मिल्दैन नि यहाँ यस्तो बेला के पोइन्ट नर्थ एप्लिकेन्ट लेख्नुहोस् या जति रकम छ त्यति हालिदिनु एक हालिदिनु त्यस्तो लक्ष्य समूह ज्येष्ठ नागरिक एक करोड अठार लाख उन्चास हजार नौ सय चौरासी हजार जम्मा अनुसूची कति कार्यक्रम यो स्रोत मिलान हेरे पनि हुन्छ एक दुई तिन चार पाँच सबै हेरिदिँदा हेरिदिँदा के हेरे हुन्छ जमाएका दुईवटा यो भयो यस्तै गरेर सबै गर्न सकिन्छ होइन किन गर्नु पर्यो एउटा वार्ड नम्बर दुईको लागि वडागत जम्मा रकम प्रदेश सरकार तपाईँले जे हाल्नु छ नि आइसु है के आयो आयो
आन्तरिक सकिन्न होला सर सुरु गरिहालेँ होइन पन्ध्र दिनको एउटा त लाग्छ नि यस्तो हिसाबले पन्ध्र दिनको पाँच सातवटा कला आफै अब यो अरू त उस्तो त वडा नम्बर दुईको आन्छु अब म यो के अरे घमाइसो पार्कमै मगाउँछु बोटानिकल गार्डन तथा पार्क निकाल्नुहुन्छ सर हुन्छ त्यसलाई कुन बजेट अन्तर्गत पर्छ त्यो खपरकोट गाउँपालिकाभित्र हो चाहिने जम्मा वडा नम्बर दुईमा हामी चाहिँ रेबिज रोग सम्बन्धी जनचेतना भने के भित्र पर्छ यो सामाजिक सुशासन कार्य खाने पनि कहाँ छ त्यो रेबिज रोग सम्बन्धी यहाँ भ्याक्सिनेसन कार्यक्रम भयो भद्दाखेरि एउटा गरायो होइन हामीले नगए त हामीले न्यू गर्न पाइहाल्छ अरूमा दिन्छ कि स्वास्थ्यमा देखाइने क्या न्यू गर्ने ए स्वास्थ्यको यो सशर्त भन्ने स्वास्थ्यमा धेरै कार्यक्रम छुट्याइदिएको छ कि डेङ्गु सेङ्गु त्यहाँ कि रेबिज अस्ति हामीले खोज्दा पनि भेटिएको थिएन गर्दा नि भेटिन्न क्या छ एउटा त भेट्यौँ एउटा त रेबिज सिक्युज भन्ने भेटाएँ मैले भर्ती सेन्टर पनि भेटियो होला भेटिनँ कुन चाहिँ कहाँनिर लेखेको छ मुख्य क्रियाकलापमा स्वास्थ्य लेख्नुहोस् किनभने स्वास्थ्य अथवा न्यु गर्नै पर्छ त्यही त लेख्नै पर्छ गाउँपालिका वरिलाई समेट्ने एउटा कमन न्यु लेख्नुहोस् त्यसमा तल चाहिँ रोग सम्बन्धी जनचेतना अथवा जनचेतना मात्र लेखिदिनु यो भने के भन्दा तपाईँको अब एक यो वडा नम्बर दुईलाई रेबिज रोग सम्बन्धी चेतना दियो होइन तिनलाई हात्तीपाइले सम्बन्धी दिएला चारलाई अरू कुनै रोग दिएला पाँचलाई डाइरिया सम्बन्धी दिएला त्यस कारण सबै रोगको जनचेतना गाउँपालिका भरिको बजेट कति रहेछ त रोगसँग कि स्वास्थ्यसँग त्यो बुझ्ने गरी यहाँ होइन पछि रिपोर्टमा त गाउँपालिका टोटल आउँछ कि त्यहाँ हेर्दाखेरि सजिलो होस् भन्दाखेरि कमन नेम लेख्ने हो अनि यसमा यो आयोजनाको नेममा चाहिँ पुरा रेबिज दुई नम्बरमा चाहिँ रेबिज रोग रहेछ भन्ने बुझ्नलाई यहाँ पुरा नेम लेख्ने हो त्यस कारण रोग जनचेतना लेख्नुहोस् रोग जनचेतना हुने बित्तिकै सातवटामा फरक फरक रोगसँग जनचेतना दिने यसले बताइहाल्छ अनि गाउँपालिकाको सिङ्गो गाउँपालिकाको बजेट रोग जनचेतनामा कति रहेछ भन्दाखेरि एक मुस्ट देख्न सकिन्छ खर्च कति भयो देखाउनुहुन्छ जनप्रतिनिधिलाई खर्च कति भयो देखाउनु सकिन्छ बजेट कति स्वास्थ्य रोग जनचेतना लेख्नुहोस् कुन बना के बनाउनु पर्यटन छ
आर्थिक विकासमा अगाडि क्षेत्रमा आर्थिक विकास उद्योग पर्यटन अनि छ गरे पर्यटन रहेछ पर्यटन पर्यटन जस कमन नेम अब यहाँ चाहिँ पुरा नेम लेख्नुस् तपाईले रेबिज रोग सम्बन्धी जानकारी यहाँ यो यो आयोजनाको नेममा चाहिँ पुरा नेम लेख्नु पर्छ कि रोग अब रेबिज रोग सम्बन्धी जनचेतना दुई एक नम्बरलाई दुई नम्बरलाई रेबिज रोग सम्बन्धी अब यो चाहिँ बोटानिकल गार्डन तथा पार्क निर्माण छ होइन अनि तिन नम्बरमा उद्यान पार्क पार्क होला अरू अरू केही होला होइन पर्यटन सम्बन्धी केही नाम लेखिदिनुहोस् क्या कहीँ होमस्टे बनाउने होला कहीँ केही होला पर्यटन सम्बन्धी एउटा कमन नेम लेख्नुहोस् नाम लेख्ने हो यो पर्यटन सम्बन्धी कमन नेमले गाउँपालिका भरिको पर्यटनको बजेट देखाओस् कि मुख्य क्रियाकलापमा मुख्य क्रियाकलापमा ऊ लेख्नुपर्छ कमन नेम लेख्नु पर्यो त्यसले गर्दा गाउँपालिका भरिकै देखाउने गरी गाउँपालिकाहरूको देखाउने यो मुख्य क्रियाकलाप दिन्छ हेर्ने हेर्ने गर्नुहोस् फेरि त्यहाँ भएन अब अब लेख्नुहोस् अब परिवार एक यो एक नम्बरमा सबैको बजेट यति खर्च भयो जनप्रति पर्यटन सम्बन्धी यति खर्च भयो देखाउन सजिलो कमन नेममा केही लेख्नु पर्यो यसको खर्च कुन चाहिँ रोग सम्बन्धी जनचेतना कार्यक्रम खर्चै हाल्नुहोस् 22,000 किन भन्दा यो जनचेतना कार्यक्रम हो 22,000 त्यो यिनी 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 खर्च सिसेर त उहाँ डाइरेक्टर थाहा पाइहाल्नुहुन्छ भ्यू टावर त्यो चाहिँ लेख्नु भयो भने भ्यू टावर मात्रै ल्याउँछ कमन नेम उसको के हुन सक्ला भनेपछि कपुरकोट गाउँपालिका पर्यटन पर्यटन प्रबन्धन लेख्नु पर्यटन प्रबन्धन ज्येष्ठ नागरिक हो त यो पर्यटन प्रबन्धन सबै नै यस कमन नेम लेख्नुहोस् यो कसलाई लक्षित वर्ग के हुन् रेबिज रोग भनेपछि अन्य हाल्नु सबै हुन्छ नि त कसको बजेट हो राज्य बारबार सङ्घीय सरकार हिजो सङ्घीय सरकारबाटै अनुमान गरेका छौँ नि अब त्यहाँ नाम हामीले आफै बनाएर लेख्यौँ बोटानिकल गार्डन तथा पार्क गार्डन पार्कमा यति पैसा यहाँ जे रहेछ यो नेपालीमा मुख्य कार्यक्रम यसमै त्यहाँ दिने रहेछ त्यो यिनी कार्यक्रमहरू त्यही दिन्छ त्यही डर ब्राह्मण लिने हो दुई मुख्य क्रियाकलाप र आयोजना मात्रै लेख्नुपर्छ दुईवटा मात्र पुजीगतमा हान्ने कताबाट यहाँ धानी पनि यता होला नि होइन Yeah.